हामी व्यवसायीहरूलाई पनि उठ्ने र भिजिटर्सहरूलाई पनि र ग्राहकहरूलाई पनि यो बेलामा थुप्रै किसिमका अफरहरू आउने हुनाले उहाँहरूलाई बाइङ जुन छ उहाँको पर्चेज जुन छ उहाँले रोकेर राख्नु भएको छ त्यसको लागि हामीले कम्फोर्टेबल जोनको विकास गरेका छौँ। त्यसको सँगसँगै यो कस्तो किसिमले हामीले तयार गरेका छौँ भने अटो सोले विद्यार्थीहरूको लागि पनि अब नेपाल सानो देश र यहाँ चल्ने जति पनि भेराइटी अफ ब्रान्ड्सहरू छ जापानिजदेखि अमेरिकन ब्रिटिस ब्रान्डदेखि इन्डियन ब्रान्ड्सम्म जुन हामी नेपालमा बिक्री गर्छौँ त्यो सबैको बारेमा बुझ्न चाहने विद्यार्थीहरू अटोमोबाइल सेक्टर पढिरहनुभएका इन्जिनियरहरू यिनीहरूलाई एउटै थलोभित्र सबै किसिमका टेक्नोलोजीहरू बुझ्नको लागि लेटेस्ट टेक्नोलोजीहरू जान्नको लागि एउटा राम्रो रिसर्च थलो पनि हो। निजी क्षेत्रले पनि आफ्नो समग्र स्वार्थ मात्रै नभएर राष्ट्र स्वार्थ समाज स्वार्थ र आफ्नो पनि स्वार्थ यी सबैको सम्मिश्रणताबाट यदि अगाडि ल्याइयो भने भोलि आउने पनि हिजोको पनि आजको पनि त्योबाट उम्किन चाहिँ सक्दैन किनकि हर क्षेत्रलाई त्यसले ओगटेको हुन्छ। अटोमोबाइल भन्दा साथै धेरै कुरा ठोकिएर आएको छ, लाइसेन्सको कत्रो तहल्का छ, मेरो यातायात व्यवस्था विभागको डिजी यही मञ्चमा हुनुहुन्छ, यसलाई 3 महिनाभित्र सहजीकरण गराउनुको लागि मैले हर प्रयत्न गर्ने कोसिस गरेको छु। म आउनु पूर्व एडिबीबाट केही ग्रान्ट लिएर चाहिँ यसलाई लन्च गरिएको थियो, 2-3 वर्षसम्म सर्भर डाउन हुने कुरा, अहिले सर्भर डाउन भएको छैन, सर्भरका डक्टरहरू पठाएर हिजो चाहिँ थलाबाट चाहिँ उम्केको छ, अब थला पर्नेवाला चाहिँ छैन।